18 अर्ब ऋण लिनुभयो। त्यो 18 अर्बको कुरा इन्ट्रेस्टिङ के छ भने यो ऋण 0.75 ब्याज दरमा लिने र सम्झौता हुने बित्तिकै रकममा आउने, संस्थागत क्षमता सुधार तथा संघीयता कार्यान्वयन गर्नका लागि पैसा दिने। अमेरिकाबाट ऋण लिएर तपाईँ देशको संघीयता चलाउनुहुन्छ। अमेरिकाका 5 वटा प्रतिनिधि संसद सदस्यहरू नेपाल आउँदै हुनुहुन्छ र उहाँहरू युक्रेनको पक्षमा रुसको विरुद्धमा, युक्रेनको पक्षमा भन्ने बित्तिकै रुसको विरोधी त हुनु पर्यो नि। रुसको विरोधी हुने बित्तिकै त अहिले अब चीन त अमेरिकाको पक्षमा छैन नि, चीनको पनि विरोधी हुनु पर्यो नि त। रुसले चाहिँ के भन्यो भने होइन, अहिले त युक्रेनको समर्थन गर्नेहरूलाई त हामी त शत्रुतापूर्ण व्यवहार हो भन्छौँ भने हामीले रुससँग शत्रुतापूर्ण व्यवहार गर्नुपर्ने यो अवस्था किन आयो? वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर। हजुर, धन्यवाद। अब जस्तो एमसीसी पास भएपछि अलिकति अमेरिकाको सक्रियता बढेको हो कि भन्ने किसिमको चाहिँ यहाँ छलफल पनि भइराखेकै अवस्था हो। अब अहिले चाहिँ अमेरिकाबाट त्यहाँका 5 जना सांसदहरू जो चाहिँ नेपाल आउँदै हुनुहुन्छ, शुक्रबार आइपुग्नुहुन्छ उहाँहरू, र उहाँहरू चाहिँ मुख्यतः चाहिँ अहिले जुन रुस र युक्रेनको जुन युद्ध छ त्यसमा चाहिँ युक्रेनको पक्षमा सहमति जुटाउनको लागि आउने भनेर चाहिँ परराष्ट्र मन्त्रालय स्रोतको हवाला दिँदै त्यस्ता खालका समाचारहरू बाहिर आएका छन्। युक्रेनको पक्षमा नेपाल एक हिसाबले खुली पनि राखेको अवस्था हो। यसलाई यहाँले कसरी हेर्नु भएको छ सर? धन्यवाद। पहिलो कुरा त हामीले धेरै लामो समयदेखि अपनाइ आएको स्वतन्त्र असंलग्न परराष्ट्र नीति कसैको पनि सत्ता शक्ति गठबन्धनमा सामेल नहुने हाम्रो जुन मान्यता हो, र मलाई जहाँसम्म लाग्छ राजा महेन्द्रको देहावसान भएपछि 2028 सालदेखि नेपाललाई शान्ति क्षेत्रको रूपमा प्रस्तुत गर्ने तत्कालीन राजा वीरेन्द्रको प्रस्ताव र त्यसलाई संसारका 116 वटा राष्ट्रले, त्यसमा अमेरिका, चीन, रुस लगायतका राष्ट्रहरूको सहभागिता थियो अथवा समर्थन थियो। हजुर, अहिले अस्ति भर्खरै 78 फागुन 15 गते प्रतिनिधि सभामा एमसीसी को समर्थन अथवा जे होस् एमसीसी बारे प्रस्ताव ल्याइँदाखेरि संसद सदस्यहरूले बोल्ने क्रममा मिलेनियम च्यालेन्ज कम्प्याक्ट पारित गरेर हामी अमेरिकी साम्राज्यवादको शक्ति केन्द्रको आश्रित भयौं भन्ने अभिव्यक्ति दिएका थिए। त्यस्तो अभिव्यक्ति दिँदा दिँदै हामीले अथवा हाम्रो संसदले एमसीसी पास त गर्यो, प्रतिनिधि सभाले, कि त्यस्तो अभिव्यक्ति दिने संसद सदस्य विरुद्ध कुनै कार्यवाही हुनु पर्थ्यो अमेरिकी साम्राज्यवादी शक्तिको चंगुलमा फस्यौं भन्दा, कि चाहिँ एमसीसी पास हुनु हुँदैन थियो। तर दुईटै कुरा भएन। दुईटै कुरा नभएपछि र त्यतिखेरै मलाई लाग्छ मैले तपाईहरुसँगै कुरा गरेको छु, माघ 26 गतेको दिन 2078 माघ 26 गतेको दिन अमेरिकाका रक्षा सहायक मन्त्री डोनाल्ड लूले यो देशका 3 वटा शीर्षस्थ सत्ताधारी दलका पनि र प्रमुख प्रतिपक्षी दलका पनि व्यक्तित्वहरूलाई टेलिफोन गरेर उहाँहरूले भन्नुभयो, एमसीसी 5 वटा कुरा भन्नुभयो उहाँले। पहिलो कुरा एमसीसी हुन्छ कि हुँदैन भन्नुस्, एक। दोस्रो कुरा एमसीसी मा हामी समय थप्दैनौं। तेस्रो कुरा एमसीसी संशोधन हुँदैन। चौथो कुरा तपाईहरुले एमसीसी पारित गर्नु भएन भने अमेरिकाको नेपाल नीति परिवर्तन हुन्छ। र पाँचौं, यदि त्यस्तो भयो भने हामी तपाईहरु चाहिँ चीनको दबाव र प्रभावमा हुनुहुन्छ भन्ने कुरा बुझ्छौं भनेको 2 हप्ता पुग्दा नपुग्दा 3 हप्ता पुग्दा नपुग्दा नेपालको कुनै प्रतिपक्षी दल, सत्ताधारी दल जोसुकै होस्,
सम्पूर्णले एमसीसीलाई त पास गरे र गर्दा गर्दै त्यतिखेर शेरबहादुर देउवाजी प्रतिनिधि सभाको बैठक बोलाउने, केपी शर्मा ओलीजीको पार्टी चाहिँ त्यसलाई अवरोध गर्ने, जिन्दाबाद मुर्दाबाद गर्ने, 5 मिनट 7 मिनट बसेर प्रतिनिधि सभाको बैठक अन्त्य हुने। तर फागुन 15 गते तपाईले त हेर्नुभयो होला, 5 घण्टा प्रतिनिधि सभाको बैठक चल्यो। खोइ त केपी शर्मा ओलीजीको पार्टी पनि उपस्थितै थियो त, संसद अवरोध त भएन। त्यसकारण यो नाटक यिनीहरूले वास्तवमा देश र जनताका लागि यो घातक काम किन गरिराखेका छन्। र अहिले तपाईले जिज्ञासा राख्नु भए अनुसार यो 500 मिलियन अमेरिकी डलर अथवा 54-55 अर्ब नेपाली रुपियाँको लागि तपाईले मिलेनियम च्यालेन्ज कम्प्याक्ट चाहिँ संसदबाट पास गर्नुपर्ने। हेर्नुस् है, अनि त्यहाँबाट अस्ति तपाईलाई अथवा नेपाल सरकारलाई अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडले 80 अर्ब अनुदान दियो। तपाई 56-54 अर्बको लागि एमसीसी को लागि तपाई संसदमा पास गर्नुपर्छ। 80 अर्ब तपाईलाई अनुदान दियो, खोइ त्यो कोही संसद चर्चा पनि भएन, परिचर्चा पनि भएन, जुलुस पनि भएन, नारा पनि भएन, फसादी पनि भएन। के भएको? किनभने एमसीसी तपाईहरु पास गर्नु भएन भने हामी तपाईहरु चाहिँ चीनिया शक्ति केन्द्र अथवा चीनद्वारा परिलक्षित हुनुहुन्छ अथवा जे भनेर उहाँहरूले चीनलाई भन्नुभयो र त्यतिखेर चीनिया विदेश मन्त्रालयबाट वाङ वीहरूद्वारा चाहिँ अमेरिकाको नेपालमा धम्कीपूर्ण कूटनीति भन्ने पनि बाक युद्ध चलेको थियो। तर अहिले 80 अर्ब दिँदाखेरि त केही पनि चाहिएन, किनभने अब अमेरिकाको नेपाल नीति परिवर्तन भएन। तपाईहरुले एमसीसी पास गरेर इन्डो पेसिफिक स्ट्र्याटेजी सैन्य गठबन्धन अन्तर्गतको कुरालाई बल मद्दत पुर्याउनु भयो। त्यसकारणले गर्दाखेरि हामी 80 करोड रुपैयाँ तपाईलाई दिन्छौँ पुरस्कार। अर्को नागरिक अनलाइन मार्फत आम नेपाली जनतालाई उदेक लागोस् भन्नका लागि म तपाई समक्ष के निवेदन गर्छु भने नेपालले पाउन लागेको यो अनुदान रकम खर्च गर्नका लागि क्षेत्रगत टुङ्गो लागे पनि आयोजनागत रूपमा टुङ्गो लागेको छैन। कुन आयोजनामा कसरी खर्च गर्ने भन्ने सरकार र युएसआईडी को आपसी छलफलबाट टुङ्गो लाग्नेछ। कहाँ खर्च गर्ने थाहा छैन, पैसा त आयो। अनि नेपाल सरकारलाई युएसएडले दिएको पैसा त्यो खर्च गर्नलाई अमेरिकीसँग सल्लाह गरेर मात्रै यहाँ खर्च गर्ने र त्यहाँ खर्च नगर्ने भन्न पाइने हो। यो पीडाको विषय हुँदैन। तपाईले लिनु भएको, तपाईले पाउनु भएको अनुदान तपाई आफ्नो खुसीले खर्च गर्न सक्नुहुन्न भनेपछि तपाई अनुदान प्राप्तकर्ता हो कि तपाई भरिया हो? मैले नभनी तैले खर्च गर्न पाउँदैनस् होइन। नागरिक अनलाइन म यहाँ त्यहाँ भनेर तर म बीचमा यहाँ खर्च गर्ने भन्नुपर्छ अनि खर्च गर्ने भने चाहिँ त्यो सहयोग हो कि के हो? त्यो त्यति मात्रै होइन। अब फेरि त्यसै दिन यो अस्ति शुक्रबारको क्याबिनेटले पास गरेको कुरा हो यो 2 गते। अर्को कुरा के हो भनेदेखि त्यसै गरेर अमेरिकाकै प्रभाव र दबाव अन्तर्गत रहेको अथवा अमेरिकाकै प्रभाव अथवा पश्चिमा राष्ट्र धनी राष्ट्रहरूको प्रभावमा रहेको युएसएआईडी आईडीए बाट 18 अर्ब रुपियाँको ऋण सहुलियत लिनुभयो। ऋण सहुलियत 0.75% मा। पहिले लिएको 80 अर्ब कहाँ खर्च गर्ने टुङ्गो छैन। फेरि तपाईले चाहिँ 18 अर्ब ऋण लिनुभयो। त्यो 18 अर्बको कुरा इन्ट्रेस्टिङ के छ भने यो ऋण 0.75 ब्याज दरमा लिने र सम्झौता हुने बित्तिकै रकममा आउने। यसमा चाहिँ सम्झौता हुने बित्तिकै पैसा आइहाल्ने भयो, तर संस्थागत क्षमता सुधार तथा संघीयता कार्यान्वयन गर्नका लागि पैसा दिने।
अमेरिकाबाट ऋण लिएर तपाईँ देशको संघीयता चलाउनुहुन्छ। अहिले तपाईँले लोकतन्त्र भन्नुहुन्छ नि, हजुर, हाँस उठ्छ कि उठ्दैन तपाईँहरूलाई? अथवा लाज लाग्छ कि लाग्दैन यो देशका शासक सत्ता राजनीतिक दल हो भन्नेहरूलाई? मैले को मान्छेलाई भोट हाल्नु पर्छ त्यो कुरा नेपाल अथवा ती गाउँ जनताहरूले चाहिँ उम्मेदवार कोही छान्न नपाइने, तर उम्मेदवार कसले पठाइदिने? केन्द्रले पठाइदिने। केन्द्रले अर्जुन हुन्छ, केन्द्रले अर्जुन हुँदैन। के को विकेन्द्रीकरण हो यो? के को लोकतन्त्र हो यो के को घर घरको सिंहदरबार हो? तपाईले भनेको मान्छेलाई मैले बाध्यताले भोट दिनुपर्ने, अनि तपाईँ कांग्रेस, म कम्युनिस्ट, तपाईँ पुँजीवादी, म चाहिँ सरबाराको अधिनायकवादी, अनि कांग्रेसले कम्युनिस्टलाई भोट हाल्नुपर्ने, कम्युनिस्टले कांग्रेसलाई भोट हाल्नुपर्ने। यो नौटंकीको अवस्था कसले लिएर आयो? नेपाली जनताले होइन। अब नेपाली जनता निर्वाचनमा के गर्छन्, निर्वाचन हुन्छ हुँदैन, समय रह्यो भने कुरा गरौँला, तर यो नेपाली जनताको सरकार हो। परमादेशको सरकार 2078 असार 28 गते आइतबारको फैसलाको सरकार। नेपाली जनताले त तपाईलाई प्रधानमन्त्री हुन, मन्त्री हुन, जे हुनका लागि त मत दिएको छैन। अब परमादेशवालाहरू के गर्दै हुनुहुन्छ भने अब उम्मेदवार पनि यहाँ परमादेशले तयार गर्नुहुन्छ। फेरि अर्को पीडावाला कुरा के छ, अनि त्यो अवस्थामा अब अहिले जब तपाईले स्थानीय निकायको निर्वाचनको कुरा गर्नुभयो, स्थानीय निकायको निर्वाचनको कुरा गरेपछि 32 गते चुनाव हुन्छ हुँदैन जे होला, तर अहिले अब अमेरिकाको सिनेटर र हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट 5 जना मान्छे आउँदै हुनुहुन्छ। युक्रेन र रुसको द्वन्द्वमा युक्रेनलाई साथ दिनुपर्छ भन्ने कुरामा नेपालले त पटक पटक भनिदिइसकेको छ, अनि असंलग्न परराष्ट्र नीतिको कुरा हामीले पहिल्यै गर्यौं, यो ध्वस्त भइसक्यो। एमसीसीमा पनि तिमीहरूले एमसीसी पास गरेनौ भने चिनिया थ्रेट डोनाल्डोले जे दिनुभयो त्यो कुरा हामीले हेरेका छौं। चैतको 23 गते संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदमा रुस विरुद्ध मतदान भयो। रुस विरुद्ध मतदान हुँदाखेरि त्यसमा युक्रेन विरुद्धको आक्रमणलाई निलम्बन गर्नुपर्छ भन्ने पक्षमा अमेरिका लगायत 93 राष्ट्रले मत दिए। त्यसै गरेर 58 राष्ट्र तटस्थ बसे। चीन लगायतका विपक्षमा मत हाले, तर नेपाल र भारत चाहिँ तटस्थ बसे। अब नेपाल र भारत तटस्थ बस्ने बित्तिकै के भयो भने अनि रुसको प्रतिक्रिया आयो। के भनेर आयो? रुसले मतदानमा अनुपस्थित हुने वा पक्षमा मतदान गर्नेलाई शत्रुतापूर्ण व्यवहार गर्ने भने। हेर्नुस् है, युक्रेन र रुसको युद्ध छ। तपाईले अस्ति तटस्थको आदि इत्यादिको कुरा गरेर अहिले चाहिँ युक्रेन युद्धलाई विरोध गर्ने अमेरिकाको समर्थनको लागि प्रतिनिधिमण्डल आउँदैछ। रुसले चाहिँ के भन्यो भने होइन, अहिले त युक्रेनको समर्थन गर्नेहरूलाई त हामी त शत्रुतापूर्ण व्यवहार हो भन्छौं भने। हामीले रुससँग शत्रुतापूर्ण व्यवहार गर्नुपर्ने यो अवस्था किन आयो? कसले ल्यायो? एमसीसीले ल्यायो नि। एमसीसी कहाँबाट आयो? अमेरिकाबाट। एमसीसी परमादेशबाट आयो। परमादेशले सरकार बनाइदियो। सरकार बनाइदिएपछि एमसीसी पास गरे नि। भने यो अवस्थामा अब अहिले यो सुन्दा पनि अलिकति हाँस पनि उठ्छ। यो अहिले जुन 5 जना अमेरिकी सिनेटर, हाउस अफ रिप्रेजेन्टेटिभ्सका संसद सदस्यहरू आउँदै हुनुहुन्छ। उहाँहरूले प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्ने, प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्ने के भेट्नु छ? अहिले एमसीसी पास गर्ने कुरा पास गर्नुभयो। अनि अस्ति भर्खरै मैले भने अस्ति चैत 24-23 गते संयुक्त राष्ट्र संघमा भएको मानवाधिकार परिषदमा हामी चाहिँ नेपाल भारत चाहिँ तटस्थ बस्यो। तटस्थ बस्ने बित्तिकै रुसले चाहिँ शत्रुतापूर्ण व्यवहारको संज्ञा दियो भनेदेखि अब उहाँहरूले भेटेर त्यो शत्रुतापूर्ण व्यवहार त बढाउने कुरा पनि, घटाउने कुरा त भएन। चीनले त विपक्षमा मत हाले नि। चीनसँगको शत्रुता हामीले बढाएनौं। यसले हामीलाई कहाँ पुर्याउँदैछ? र तपाईले जुन 80 अर्ब ऋण लिनुभयो त्यो खर्च गर्ने परियोजना पनि थाहा छैन, कहिले खर्च गर्ने पनि थाहा छैन।
80 अर्ब चाहिँ पाउनुभयो अरे। अनि अर्को जुन 18 अर्ब त्यसै दिन पाउनुभयो, त्यो चाहिँ यो देशको संघीयता चलाउनका लागि अमेरिकाले पैसा दिनुपर्ने भयो। नेपाली जनता कहाँ पुग्ने भयो? बेला निर्वाचनको छ। अहिले यो निर्वाचनमा के हुने रहेछ भनेदेखि 33,749 हाम्रा 6,743 वडा अनि 6वटा महानगर र 11वटा उपमहानगर गर्दाखेरि 33,749 पदको लागि निर्वाचन हुने रहेछ। अनि एउटा पदमा 2 जना मात्रै प्रतिस्पर्धी भयो। 5 जना 6 जना 7 जना पनि हुन्छन्। प्रतिस्पर्धी भयो भने 67,498 जना निर्वाचनमा उम्मेदवार हुने रहेछन्। र एउटाले 5 लाख खर्च गर्न पाउँछ भने एउटाले 5 लाख खर्च गर्ने कुरा गर्दा 33 अर्ब 74 करोड 90 लाख चाहिने रहेछ। यो पैसा कहाँबाट आउँछ? तपाईलाई 5 लाख खर्च गर्ने अनुमति छ अरे, तपाईको कमाउने बाटो भनिदिनु पर्यो निर्वाचन आयोगले। अनि अहिले जुन युएसएडबाट तपाईले 80 अर्ब लिनु भएको छ, अनि अहिले संघीयता कार्यान्वयन गर्ने भनेर 18 अर्ब जे लिनु भएको छ। अनि भर्खरै हामीले हेरिसक्यौं कि अमेरिकाबाट पृथ्वीबहादुर शाह खड्का जेको नाउँमा आएको 40 करोड नेपाली रुपियाँ त त्यो त फिन्सेनले भन्यो अमेरिकाको गैर कानुनी सम्पत्ति हो यो, अब त्यो डलर अमेरिका फिर्ता पठाऊ भनेर अमेरिकाको आर्थिक अपराध अनुसन्धान गर्ने सरकारी निकायले चिठी लेखेर भने पैसा फिर्ता गर। अब तपाईं चुनाव गर्दै हुनुहुन्छ त्यो बेला, र त्यतिखेरै अमेरिकाका 5वटा प्रतिनिधि संसद सदस्यहरू नेपाल आउँदै हुनुहुन्छ र उहाँहरू युक्रेनको पक्षमा रुसको विरुद्धमा, युक्रेनको पक्षमा भन्ने बित्तिकै रुसको विरोधी त हुनु पर्यो नि। रुसको विरोधी हुने बित्तिकै त अहिले अब चीन त अमेरिकाको पक्षमा छैन नि, चीनको पनि विरोधी हुनु पर्यो नि त। भने देशको त्यतिखेर पनि मैले तपाईलाई भनेको छु मिलेनियम च्यालेन्ज कम्प्याक्टको दफा 2 को उपदफा 7 अमेरिकाको वर्तमानको कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन र नेपालको सुरक्षा आर्थिक समुन्नति भनेर त्यो एमसीसी मा लेखिएको छ। त्यतिखेर एमसीसी को विरुद्धमा चर्को चर्को भाषा बोल्ने लीलामणि पोखरेलहरू कहाँ गए? नारायण काजी श्रेष्ठहरू कहाँ गए? लीलामणि पौडेलहरू, नारायण काजीहरू। अनि त्यही अन्तर्गत अहिले यिनीहरू आउँदैछ। त्यसैले गर्दाखेरि अब रसुवा केरुङ काठमाडौँ रेलमार्ग थियो नि त केपी शर्मा ओलीजीको, बिआरआईमा त कुनै प्रगति भएन। अस्ति वाङवे चीनका परराष्ट्र मन्त्री आउँदा अनि अमेरिकीहरूको अघि तपाईले प्रारम्भमा निवेदन गर्नुभए अनुसार अमेरिकीहरूको निरन्तरको दबाव र प्रभावको कारणले गर्दा, पैसा र कूटनीतिको कारणले गर्दा हामी वास्तवमा असंलग्न परराष्ट्र नीति अन्तर्गत यो देश रहेको देखिन छोडिसक्यो र यो राज्य प्रणाली नै सञ्चालनका लागि अब युएसएआईडीबाट चाहिँ ऋण लिएर संघीयता चलाउनु पर्यो। अनि त्यसका उम्मेदवार चाहिँ कति अरे 33,000 34,000 कसरी चलाउनुहुन्छ सर? एउटा कुरा यहाँलाई, जस्तो अहिले यो जुन अमेरिकाको चाहिँ सिनेटको र हाउस अफ रिप्रेजेन्टेटिभबाट जो मान्छेहरू आउँदै हुनुहुन्छ सांसदहरू, उहाँहरूको टोली एकातिर छ, युक्रेनको पक्षमा उहाँले समर्थन लिने कुरा छ। यसै बीचमा यहाँले भन्नुभयो नि जुन चाहिँ त्यो 40 करोड अमेरिकाबाट आएको पैसा राष्ट्र ब्याङ्कमा त रोकिएको अवस्था थियो। अब त्यही प्रकरणमा अर्थमन्त्रीजीले चाहिँ गभर्नरलाई चाहिँ तपाईको चाहिँ निलम्बन गरेको अवस्थामा अदालतको अन्तरिम आदेशबाट उहाँ काममा फर्किनु भएको छ। यस्तै प्रकरणमा पहिलाका अर्थमन्त्रीले राजीनामा दिएको महेश आचार्यज्यूले चाहिँ गभर्नर हटाउन खोज्दाखेरि राजीनामा दिएको प्रकरण पनि एउटा रहेछ हामीसँग। अब यो 40 करोड पैसा नै कालो बजारीबाट, अर्थात् यो भनौँ न यो चाहिँ सफेद पैसा होइन भन्ने कुरा
प्रमाणित भइसकेपछि अर्थमन्त्रीज्यूको र यो पैसा छुटाउनको लागि अर्थमन्त्रीले दबाब दिएको भनेर त गभर्नरज्यूले नै भनिसक्नु भएको छ। अब यो पटाक्षे भयो नि होइन, अब अर्थमन्त्रीज्यूको के हुन्छ अवस्था? उहाँले के राजीनामा दिने अर्थात् केही सोच्नु भएको छ? अपराधीले चलाएको साम्राज्यमा तपाईँ नैतिकताको कुरा गर्ने, मलाई लाग्छ चैतको 27-28 गते एक थरी महिलाहरूले प्रेस मिट गर्नुभयो। हामी माओवादी जनयुद्ध कालमा पनि बलात्कृत भयौँ, सेनाद्वारा पनि भयौँ, माओवादीद्वारा पनि भयौँ भने अहिले तिनीहरूलाई बलात्कार गर्ने मान्छे राज्य सत्तामा छन् होइन। सोमबारको दिन उहाँहरूले भन्नुभयो, मंगलबारको दिन यौन दुराचार विरुद्धको अध्यादेश लिएर आउनुभयो। नागरिक अनलाइनलाई मेरो पीडापूर्वक विनम्रताका साथ निवेदन के भने, अहिले मलाई बलात्कार गर्ने मान्छे तपाईँ राज्य सत्तामा हुनुहुन्छ, अहिले एउटा कुनै कलाकारको बलात्कारको यत्रो नाटक घटना भएको छ, मुद्दा चलेको छ, के कारण प्रेस सम्मेलन गरेर म बलात्कृत भएँ भने कसैले पक्रिँदैन। अनि तपाईले यौन हिंसा विरुद्धको अध्यादेश चाहिँ ल्याउनुभयो, के भनेर ल्याउनुभयो? अनि म त अब फेरि अस्ति 78 को जनगणनामा याद गर्नुभयो होला, 93% ओमकार परिवार बस्छन् भने ती महिला त हिन्दू नारीहरू रहेछन् नि। अब तिनै महिलाको भोट पाउनका लागि अनि यौन हिंसा विरुद्ध बलात्कार विरुद्धको अध्यादेश ल्याउनु। अब मैले बलात्कारीलाई भोट हाल्नु पर्ने, अनि तपाईँ केन्द्रमा बसेर गठबन्धन उम्मेदवार तय गरिदिने, तपाईँ नैतिकताको प्रश्न सोध्ने, यो कुरा नेपाल सरकारका जिम्मेवार मान्छेहरूलाई आम संचारले सोधोस् न। अनि त्यो देशमा अहिले आम मान्छेहरू, आम जनताहरू कसलाई मत दिने? एउटा चोर उठ्यो, एउटा भ्रष्टाचारी उठ्यो, एउटा बलात्कारी उठ्यो। स्थानीय निकायको भ्रष्टाचार 46 अर्ब, अहिले तिनै उठ्दैछन् होइन निर्वाचनमा, कसलाई भोट दिने? यही राज्य व्यवस्था होइन? अनि फेरि मैले अघि तपाईलाई भने कि वैशाख 2 गते सरकारले निर्णय गर्यो कि 18 अर्ब अमेरिकी सहयोग चाहिँ संघीयता बलियो बनाउनलाई ल्याउने। स्थानीय निकायको भ्रष्टाचारको सीमा छैन, अनि अमेरिकाले संघीयता बलियो बनाउनलाई धन दिन्छ। अनि नेपालको कानून र संविधान भन्दा बलशाली एमसीसी प्रोजेक्ट तपाईँ पास गर्नुहुन्छ, प्रतिनिधि सभाबाट 56 अर्ब रुपियाँको लागि चाहिँ प्रतिनिधि सभामा जानु पर्यो, 80 अर्ब रुपियाँ दिँदाखेरि नेपाली जनतालाई थाहै छ। सर, अब यो जुन त एमसीसी प्रकरण पछाडि र अब यहाँले भने जस्तै त्यो पछाडि जुन घटनाक्रमहरू भए त्यो हिसाबले गर्दाखेरि अब नेपालको चाहिँ असंलग्न परराष्ट्र नीतिको एउटा जुन किसिमको एउटा यहाँ चाहिँ प्रादुर्भाव गर्ने जुन कोसिस भएको थियो, त्यो त अब तपाईँको त्यसको त अब एकदमै त्यो चाहिँ त्यसको त उल्लङ्घनै भइसक्यो, अर्थात् त्यसको औचित्य नै समाप्त भइसकेको अवस्था एकातिर छँदैछ। अब हाम्रै छिमेकी मध्येको पनि अब उत्तरतिरको छिमेकीसँगको हाम्रो सम्बन्ध चाहिँ अब नराम्रो भएको भनेर अब हामीले भनिराख्नु परेन होइन त? मैले तपाईलाई उदाहरणका लागि निवेदन गरेँ, राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा भएको बैठकमा रुसलाई त्यो परिषदबाट निष्कासन गरियो। रुसलाई त्यो परिषदबाट निष्कासन गर्दाखेरि चीनले त्यो प्रस्तावको विपक्षमा मतदान गर्ने, भारत र नेपाल तटस्थ बस्ने, चीनले चाहिँ प्रस्तावको विपक्षमा मतदान गर्ने र नेपाल तटस्थ बस्ने बित्तिकै रुसले के भन्ने भने मतदानमा अनुपस्थित हुने वा पक्षमा मतदान गर्नेलाई शत्रुतापूर्ण व्यवहार गर्ने भनेपछि चीन र रुसको त कुरा मिल्यो नि। भनेपछि अब रुसले शत्रुतापूर्ण व्यवहार गर्ने भन्यो, हामी तटस्थ बस्यौं अरे। हालाकि हाम्रो सरकार त अब युक्रेनको पक्षमै वकालत गरिराखेको छ, तर अब हामी त्यो मतदानमा तटस्थ बसेपछि त
रुसले भनेको शत्रुता चीनसँग पनि त जोडियो नि, किनभने विपक्षमा मतदान गर्ने र तटस्थ बस्नेलाई शत्रु भन्छु भने चीनले त त्यो प्रस्तावको विपक्षमा मतदान गर्यो। यसकारणले गर्दाखेरि र फेरि BRI को त तपाईले 1 इन्च उच्चारण गर्न सक्नु भएन अस्ति। यसकारणले गर्दाखेरि शत्रुतापूर्ण नै भन्ने शब्द त प्रयोग नगरौं, तर अत्यन्त तिक्ततापूर्ण व्यवहार चाहिँ भयो। हाम्रो असंलग्न परराष्ट्र नीति यसरी हामीले म्यानेज गर्न अवस्था छैन, एक भने। अर्को कुरा, जब MCC पास भएको थियो, MCC पास भएपछि अमेरिकामा बसेको अमेरिकाको पार्लियामेन्ट अथवा संसदमा चाहिँ नेपालमा मानवाधिकारको अवस्थालाई लिएर चिन्ता व्यक्त गरिएको विषय पनि थियो र त्यो चाहिँ केलाई लिएर भएको थियो भने थपक्कै तपाईले परमादेशको मुद्दाको एउटा वकिललाई अहिले मन्त्री बनाउनु भयो नि। हो, त्यो कारण चाहिँ के थियो भनेदेखि सत्य निरूपण तथा मेलमिलाप आयोगमा त 60,000 उजुरी छन् अहिलेका सत्ताधारी गठबन्धन समेतका, उहाँहरूलाई अपराधी हुन् भनेर दिएका दरखास्तहरू। 15 वर्ष भयो अपराधी चाहिँ मन्त्री र प्रधानमन्त्री भए, अनि जाहेरी दरखास्त दिने जनता चाहिँ सडकमा प्रेस सम्मेलन गर्दैछन् भने ती अपराधीहरूलाई पनि ठेगान लगाउनु पर्छ भन्नका लागि अमेरिकाको पार्लियामेन्टमा कुरा उठ्यो। अनि होइन यो त म त एकजना पाएँ भने ठुलो मान्छे हुन्छु भन्ने प्रचण्ड चुइक्क परेर MCC मा सही गर्नु पर्यो। यो अवस्थालाई हेर्दाखेरि अब नेपालको अत्यन्त दुरूह स्थिति हो र नेटो शक्ति केन्द्रभित्र जसरी अहिले युक्रेन नेटोको सदस्य हुने भन्दा रुसले आक्रमण गरेको छ र नेटोको शक्ति केन्द्रभित्र अमेरिका र पश्चिमी शक्तिको शक्ति केन्द्रभित्र नेपालको संलग्नता देखियो भने त्यो अत्यन्त पीडादायी र पीडापूर्ण अवस्था हुन्छ। जुन कुरा MCC को माध्यमबाट तपाईले रसुवा केरुङ काठमाडौँसम्म रेल यो विद्युत प्रसारण लाइनको कुराले पुर्याउनु भएको छ र MCC अन्तर्गत भएको कारबाहीको सुपरिवेक्षण, त्यहाँ भएका हत्या अपराध अथवा त्यहाँ के आउँछन् त्यो तपाईले हेर्ने चिनजान गर्ने नभएपछि के पुग्छ चीनको सीमासम्म थाहा हुँदैन। अनि भोलि त्यो कुराले कुनै प्रतिकूल अवस्था ल्यायो भने हुन सक्छ हाम्रो पनि युक्रेनको स्थिति होस्। हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँको विचार विश्लेषणका लागि वरिष्ठ अधिवक्ता भट्टराईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्ते।